राष्ट्रिय गौरवको भेरी बबई डाइभर्सन बहुद्देश्य आयोजना निर्माण कार्य तीव्र बनेपछि सुर्खेतका बासिन्दा उत्साहित भएका छन्। आयोजनाले पूर्वाधार निर्माण सुरु गरेसँगै रोजगारी तथा लगानीका अवसर खुलेपछि स्थानीयहरू उत्साहित बनेका हुन्। अहिले यस क्षेत्रका कतिपय युवा वैदेशिक रोजगारीलाई त्यागेर आयोजनामा काम गर्न थालेका छन्। गाउँमै निर्माण हुन लागेको आयोजनामा काम गरी घर खर्च जुटाउन पाउँदा आफूलाई सन्तुष्टि मिलेको युवाहरू बताउँछन्। आफ्नै गाउँ गाउँठाउँमा रोजगारी पाउँदाखेरि कसलाई खुसी लाग्दैन र अनि विदेश पनि जानु परेन। हामी थुप्रै युवाहरू आफ्नो देशमा काम गर्नु सर विदेश जानु परेको छ। अब यहाँ फिलहाल देख्नु हजुरले देखिरहनु भएको छ, धेरै युवाहरूले काम रोजगारी पाइरहनु भएको छ। आयोजनाको काम सुरु भएसँगै गाउँमा सडक लगायत पूर्वाधार पनि तयार भएका छन्। हात्तीखाल आसपासका गाउँमा विद्युत यातायात तथा सिँचाइको पहुँच विस्तार भएसँगै स्थानीय बासिन्दाको जीवन स्तरमा समेत परिवर्तन आउन थालेको छ। पहिला यहाँ धेरै दुःख थियो, अनि यस्तो घरहरू पनि थिएनन्, खरको झुपुरीहरू बसेर उ गरेका थियौँ। अहिले त घाँस दाउरा काट्नमा धेरै सुविधा भयो, कामकाजमा पनि धेरै रोजगारीहरू मिल्यो गाउँको दाजुभाइहरूलाई, हामीलाई पनि सुविधा भयो। चोट आयो, बत्ती आयो, अनि रोजगारी पाइयो, पिस्न कुर्न जान लायो, गाडी मोटरमा जान पाइयो, बिरामी भयो बेलामा। आयोजनाका लागि आवश्यक पर्ने जनशक्ति स्थानीय स्तरमै उपलब्ध भएकाले रोजगारीसँगै लगानीको समेत अवसर खुलेको छ। आयोजना सुरु भएपछि स्थानीय स्तरमा उत्पादित कृषिजन्य वस्तुको माग बढ्नुका साथै साना तथा मझौला होटल तथा पसलहरूले मनग्ञ आमदानी गरिरहेका छन्। यहाँ व्यापारहरू केही पनि थिएन, अहिले अब हाम्रो व्यापारहरू राम्रो छ, होटलहरू पनि चल्दैछ, अनि मेरो होटलमा अहिले 25-26 खाना खाने मान्छेहरू छन्। अहिले मलाई धेरै सुविधाहरू छ, मेरो श्रीमान पनि विदेश जान लाग्नु भएको थियो, अहिले यहीँ काम पाउनु। नेपालमै पहिलोपटक विशेष प्रविधियुक्त सुरुङ TBM टनेल बोरिङ मेसिनको प्रयोगबाट 12 किलोमिटर लामो सुरुङ निर्माणको आधारभूत काम सुरु भएको छ। चिनिया ठेकेदार कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ ग्रुप कम्पनी लिमिटेडले सुरुङ निर्माणको काम अपेक्षाभन्दा तीव्र रूपमा अगाडि बढाएको आयोजनाको भनाइ छ। आयोजनाले अहिले 350 स्थानीयलाई रोजगारी दिएको आयोजनाका सिनियर डिभिजनल इन्जिनियर जगदीश्वर मान श्रेष्ठले बताउनु भयो। हामीहरू दक्षिणजना जनशक्ति पनि छौँ, यसमध्ये करिब 80 बढीले काम गरिरहेको छ र अरू बाहिर मतलब अध्ययनको झन्डै 20 वर्षपछि सुर्खेतको लेख फर्सा स्थित चिप्लेमा बाँध बाँधेर भेरीको पानी चुरे पहाडभित्र 12 किलोमिटर लामो सुरुङ मार्फत बबई नदीमा मिसाएर सिँचाइ र विद्युत उत्पादन गर्न आयोजना निर्माण कार्य सुरु भएको हो। आयोजनाबाट बर्दिया र बाँकेका 60,000 हेक्टर जमिनमा सिँचाइका साथै 48 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिइएको छ। करिब 17 अर्ब रुपियाँ लाग्ने आयोजनाबाट बाँके र बर्दियामा वार्षिक 2.25 अर्ब रुपियाँ कृषिजन्य उत्पादनबाट आमदानी हुनेछ भने विद्युतबाट 2 अर्ब प्रतिवर्ष मुनाफा हुनेछ। सरकारले आन्तरिक स्रोतबाट सुरुङ निर्माण गर्न लागेको यो नेपालकै पहिलो बहुउद्देश्यीय आयोजना हो। यो आयोजना सफल भएमा थप यस्तै प्रकृतिका 7 आयोजना बनाउने सरकारले घोषणा गरेको छ। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट डिलबहादुर खत्रीको रिपोर्ट।